संघीय राजधानी काठमाडौँका फुटपाथ अव्यवस्थित छन्। फुटपाथ व्यवस्थित गर्नका लागि महानगरले अवैध संरचना भत्काए पनि अन्य सम्बन्धित निकायले चासो दिएको देखिँदैन, जसका कारण काठमाडौँको फुटपाथ बिजुलीका पोल र ट्रान्सफर्मरले कब्जा गरेको छ। साँगुरो फुटपाथ, त्यसमा बिजुलीका तार, निर्माण सामग्री, गिट्टी, बालुवा लगायतका कारण अव्यवस्थित बनेको हो। पैदल यात्रु हिँड्नका लागि बनाइएका फुटपाथ व्यवस्थित नहुँदा यति बेला काठमाडौँवासी आजित भएका छन्। हुनसम्म सबै बिग्रिएछ, यी डल्ला पनि हालेका सबै भाँची फुटेका छन्। कति ठाउँ बनाउँदै पहिले नबनाएको, एक अर्को चौडाइ एकदम थोर भएर मान्छेलाई हिँड्न पनि अप्ठ्यारो छ। मोटरहरूको ज्यादै चाप छ, एक पाइलो तलतिर झर्न हुँदैन, झर्यो भने किचिहाल्छ, उसले हानिहाल्छ हानिहाल्छ, हुनसम्म सख्त अप्ठ्यारो छ। यो के गर्ने यसलाई समस्या? यो यस्तो समस्या अब सरकारले गर्ने हो नि, नगरपालिकाले त कुनले गर्नुपर्ने हो, सरकारले गर्ने हो। यो त अब यो जग्गा त यसरी हडपिएर हाम्रो जग्गा लियो, लिएर अब अहिले चाहिँ मान्छे हिँड्ने पनि छैन, केही पनि छैन, त्यतिकै नबनाइकन वक्क पारेर राखे। नियमअनुसार फुटपाथमा पैदल यात्रु हिँड्ने बाहेक अन्य व्यावसायिक प्रयोजन वा कुनै पनि कुराले अवरोध गर्न पाउँदैनन्। तर त्यो नियम सरकारी निकाय समेतले अवलम्बन नगरी बिजुलीका पोल र ट्रान्सफर्मर राखिदिएका छन्। त्यस्तै आम मानिसले समेत फुटपाथमा सवारी पार्किङ गरिदिँदा अझै अव्यवस्थित देखिएको छ। त्यस्तै फुटपाथमा बिछ्याइएका टाइल राम्ररी सेट नहुनु, खाल्डाखुल्डी हुनु लगायतको समस्याले स्वरूप नै बिग्रिएको छ, जसका कारण वृद्ध वृद्धा, अशक्त र बालबालिकाले हिँड्न शास्ति खेप्नुपर्छ। इन्जिनियरिङ अलिक कमी भयो कि जस्तो लाग्छ कि, अब एक ठाउँ जस्तो भयो त्यसलाई फुटायो, जस्तो भयो टालटुल गरेर भयो। तर के छ भने हेर्नु न, उकाली ओह्राली यस्तो छ, मान्छे अब नर्मल मान्छेलाई त अब हिँड्न सहजै होला होइन, तर अब अलिकति अप्ठ्यारो मान्छे होइन जसलाई चाहिँ हिँड्न अलिक गाह्रो हुन्छ, बुढाबुढी भयो उनीहरूलाई त गाह्रो हुन्छ नि त। अब यसमा चाहिँ खोइ अब नगरपालिकाहरू वडाहरूले अलिकति विचार गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है। केन्द्रीय नेताहरूले गर्दाखेरि तलका अब यो नगरपालिकाहरूलाई, जस्तो नगरपालिका मेयरले गर्ने काम हो, यो नगरपालिका मेयरले गर्न खोज्दा पनि उनीहरूले काम दिएको छैन, गर्न दिएका छैनन् उनीहरूले। उसले सहयोग, नगरपालिका मेयरले सहयोग माग्दा पनि उनीहरूले दिन सकेनन्, त्यसले गर्दा पनि एक नम्बर चिन्तो हो। काठमाडौँको कतिपय क्षेत्रको फुटपाथ व्यावसायिक प्रयोजनले कब्जा भएका छन्, कतै भने घर नै परेको छ। फुटपाथ बनाउनका लागि आफ्नो जग्गा नै काटेर दिएकाहरूले गुनासो गर्न थालेका छन्। यसरी फुटपाथ नै अव्यवस्थित हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। काठमाडौँ उपत्यकामा 20 लाख मानिसले आफ्नै सवारी साधन प्रयोग गर्ने गर्छन् भने 40 लाख मानिसले अझै पनि प्रयोग गर्ने भनेको फुटपाथ नै हो। तर फुटपाथ व्यवस्थित हुन नसक्दा हिँडेर पुग्ने ठाउँमा पनि सहज रूपमा पुग्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।